भारतले पटक पटक अङ्ग्रेजले नेपाललाई कब्जा गर्न नचाहेको भनेर व्याख्या गरेका छन्। धेरै हिन्दी युट्युब च्यानलहरूमा मैले भेटाएको छु कि अङ्ग्रेजले नेपाललाई शासन गर्न नचाहेको कारणले नेपाल कहिले कसैको गुलाम बनेन भनेका छन्। फेमस विद्वान विवेक बिन्द्राले आफ्नो भिडियोमा स्पष्ट भनेका छन् कि नेपाल कब्जा नहुनुको कारण नेपालको गरिबी हो। आज यसै विषयमा हामी गम्भीर चर्चा गर्नेछौँ। वरिष्ठ साहित्यकार सुजित मैनाली भन्नुहुन्छ, यो क्षेत्रमा अङ्ग्रेजले निल्न नसकेको र आफ्नो सार्वभौम सत्तालाई आजसम्म पूर्णत अक्षुण राख्न सफल देश नेपाल मात्रै भएको ऐतिहासिक तथ्यलाई भारतीय विद्वानहरूले पचाउन नसकिरहेको देखिन्छ। अर्को कुरा, भारतीय सत्ताले आफूलाई ब्रिटिस साम्राज्यवादको उत्तराधिकार ठान्छ र ब्रिटिसले जस्तै यो क्षेत्रमा भारतीय आधिपत्यको सपना देख्छ। त्यो मानसिकता नेपालप्रतिको भारतीय नीति एवं व्यवहारमा स्पष्ट देखिन्छ। नेपाललाई अङ्ग्रेजले कब्जामा लिन नचाहेको भारतीय भाष्यलाई तथ्यहरूले चाहिँ पुष्टि गर्दैन। इतिहासको अध्ययन गर्दा थाहा हुन्छ कि अङ्ग्रेजले नेपाललाई एकपटक होइन पटक पटक आक्रमण गरेका थिए। यहाँ विभिन्न ढङ्गले हस्तक्षेप गर्ने, षड्यन्त्रका तानाबाना बुन्ने लगायतका काम गरेका थिए। नेपाललाई कब्जामा लिने चाहना नहुँदो हो त, अथवा नेपालप्रति उनीहरूको कुनै स्वार्थ नहुँदो हो त, यति विधि किन गर्थ्यो होला? पृथ्वीनारायण शाहका पालामा काठमाडौँका राजाको आग्रहमा क्याप्टेन किनलकको फौज नेपाल आएको थियो, तर उक्त फौज पृथ्वीनारायण शाहको सेनासित सिन्धुलीमै पराजित भयो। त्यसपछि नेपाललाई भारतीय उपनिवेशमा गाभ्ने प्रष्ट उद्देश्यका साथ पूर्वदेखि पश्चिमसम्ममा ठाउँ ठाउँमा हमला गरेको छ। पश्चिमतर्फका युद्धमा नेपाललाई पराजित गर्न उनीहरू सफल भएका पनि हुन्। पूर्वतर्फ भने नेपालले अङ्ग्रेज फौजलाई धपाएको थियो। यो हार जितपछि नेपाल अङ्ग्रेज युद्ध सुगौली सन्धिमा पुगेर टुङ्गिएको थियो। नेपालको भू राजनीतिक अवस्थितिको कारण अङ्ग्रेजका लागि यो सानो देश बहुमूल्य थियो। उनीहरू व्यापार र अन्य उद्देश्यका लागि तिब्बत घुस्न लालायित थिए। युरोपतिरका इसाई मिसनरीहरूले अङ्ग्रेजको सहयोगमा तिब्बतको इसाईकरण गर्न समेत खोजेका थिए। तिब्बत छिर्ने सबैभन्दा सहज नाका उनीहरूको लागि नेपाल नै थियो। सिक्किम र काश्मीर भन्दा नेपालको नाका सहज हुन्थ्यो उनीहरूलाई। अङ्ग्रेजहरूले भनेका पनि छन् कि तिब्बत मूर्ति हो भने नेपाल त्यसको टेकु हो। अङ्ग्रेजका लागि काठमाडौँको महत्त्व पनि विशिष्ट थियो, यसकारण कि गर्मीमा उनीहरू मलेरियाको प्रकोपका कारण तराईको जङ्गल क्रस गरेर तिब्बत जान सक्दैनथे। जाडोमा पनि हिमाल नागेर जान सक्दैनथे। त्यसैले जाडोमा तराई क्रस गर्ने अनि काठमाडौँमा बसेर गर्मी लागेपछि तिब्बततिर लाग्नुपर्ने हुन्थ्यो। त्यसैले काठमाडौँमाथि विजय अपरिहार्य थियो। अङ्ग्रेज र इसाई मिसनरीहरूले अन्य विकल्प केही देखेका थिएनन्। अङ्ग्रेजले नेपालमाथि विभिन्न मोर्चामा आक्रमण गरे। पश्चिमतर्फको लडाइँमा नेपाल पराजित भए पनि पूर्वतर्फ भने अङ्ग्रेजले नेपालसँग लडाइँ हारेकै हुन्। बेलायती विद्वानहरूले नेपाल अङ्ग्रेज युद्धको चर्चा गर्दा पश्चिमतर्फको मात्रै गरेका छन् जहाँ उनीहरूले जित हासिल गरेका थिए। उनीहरूले लडाइँ हारेका बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाको बयान गरेर यो साबित गर्न खोजेका छन् कि यस्ता वीरहरूलाई पनि पराजित गर्ने अङ्ग्रेज कस्ता महावीर। पूर्वतर्फको लडाइँका विषयमा निकै कम लेखिएको छ। अमरसिंह थापाका छोरा भक्तवीर थापाले अङ्ग्रेजलाई पूर्वी मोर्चामा हराएका थिए, तर उनीबारे अङ्ग्रेजले कहीँ पनि लेखेका छैनन्। पश्चिमतर्फको लडाइँमा पराजित भएपछि नेपाली पक्षले सम्झौताको प्रस्ताव राख्यो, तर सुरुमा सम्झौताको मसौदा बनाएर अङ्ग्रेजले नेपाललाई पठाउँदा नेपालले त्यसलाई ठाडै अस्वीकार गरेको थियो, किनकि सम्झौतामा युद्धमा नहारेका खास गरी नेपालका तराईका भूभागहरू अङ्ग्रेजीलाई सुम्पनुपर्ने उल्लेख थियो। तराई बिनाको नेपाल थियो। त्यति बेला भीमसेन थापा र बम शाहले यो सम्झौतामा नेपालले हस्ताक्षर गर्न नसक्ने अडान लिएका थिए। सुगौली सन्धिको सुरुको मस्यौदामा नेपाललाई तराई रहित बनाइएको थियो, तर नेपालले त्यो मानेन। बेलायतले दबाब दिइरह्यो। त्यति बेला भारदारहरूलाई मासिक तलब दिने सिस्टम थिएन। तलब बापत उनीहरूले जमिन पाउँथे र त्यसको उब्जनी खान्थे। भारदारहरूको उपार्जनको माध्यम तराईका फाँटहरू थिए। अङ्ग्रेजले नेपालका भारदारहरूले जहाँ जति उब्जनी खाइरहेका छन् त्यो बापत नगद नै दिने प्रलोभन देखाएका थिए, तर नेपालका तत्कालीन भारदारहरूमा राष्ट्रियताको भावना बलियो थियो। व्यक्तिगत स्वार्थका निम्ति देशको भूमि बलिदान गर्न उनीहरू तयार भएनन्। भीमसेन थापा र बम शाहले तराई रहित नेपाल भएर बाँच्न सक्दैन भनेर प्रष्ट अडान लिएका थिए। अङ्ग्रेजले नेपाली पक्षलाई फेरि आक्रमण गरेर खाइदिने भनेर धम्क्याएका पनि थिए, तर बम शाहले त्यति बेला चातुर्यतापूर्ण कूटनीति खेले। सम्झौतालाई अन्तिम रूप दिने निर्णायक छलफलमा बम शाहले अङ्ग्रेजलाई भने,
ठिक छ, तिमीहरूले युद्ध गरेर तराई खान सक्छौ, यदि तिमीहरूले लडाइँ जितेर तराई लग्यौ भने हामी गङ्गाको मैदानमा कहिले शान्ति र अमनचयन कायम हुन दिने छैनौ। यो अथवा त्यो बहानामा गङ्गाको मैदानभरि उपद्रव मचाइराख्नेछौँ, अस्थिरता बनाइराख्नेछौँ। चौतरिया वंशाहको यो भनाइबाट अङ्ग्रेज हच्किए। उत्तरी सीमाको स्थिरता उनीहरूको लागि त्यति बेला बेसरी महत्त्वपूर्ण थियो। उनीहरूले भारत कब्जा गरिसकेका थिए। उत्तरी सीमामा विद्रोह भए भारतीय उपनिवेश नै प्रभावित हुन्छ भन्ने उनीहरूको बुझाइ थियो। त्यसैले अन्तत नेपालको अडान बमोजिम तराईका भूभाग छोड्न अङ्ग्रेज राजी भए। यो नेपालका लागि एउटा कूटनीतिक जित थियो। यस अर्थमा अङ्ग्रेजले नेपाललाई हडप्न नसक्नुमा तत्कालीन भारदारहरूको राष्ट्रभक्तिपूर्ण अडान, कूटनीतिक चातुर्य र दूरदर्शिता मुख्य कारण थियो। नेपालको वीरताको यो दोस्रो कारण हो। त्यति बेला अङ्ग्रेजले फिर्ता गरेको तराईमा बाँके बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ पर्दैन। यी जिल्ला चाहिँ पछि जङ्गबहादुरले फिर्ता ल्याएका हुन्। वंशाहले चेतावनी दिनसाथ अङ्ग्रेज किन फत्रकै गले त भन्ने प्रश्न पनि उठ्छ। उनीहरू यसकारण गले कि नेपालीहरूको वीरता उनीहरूले बुझिसकेका थिए। अहिले हात तल परे पनि नेपालले फेरि शक्ति आर्जन गर्ने सम्भावनाप्रति सचेत थिए उनीहरू। अर्को कुरा, नेपालमा धेरै थुम्का थुम्की र पहाडहरू छन्। नेपालीहरूले पहाडमा बसेर वीरतापूर्वक युद्ध लडेका थिए। यस्तो भूभागमा लडाइँ गर्न अङ्ग्रेजहरूलाई निकै कठिन भएको थियो। नेपालको यो भौगोलिक कठिनाइका कारण पनि अङ्ग्रेजले युद्धलाई निरन्तरता दिन नचाहेको देखिन्छ। पहाड कब्जा गर्न उनीहरूले ठुलो मूल्य चुकाउनु परेको थियो। नेपाली सामरिक रूपमा अङ्ग्रेज जस्तो शक्तिशाली थिएन, तर हुँदै नभएको चाहिँ होइन। कतिपय किताबमा नेपाली वीरहरूले गुलेली, खुँडा र खुकुरीको भरमा युद्ध लडेको उल्लेख गरिएका छन्, तर नेपालीहरूसँग त्यति बेला गोला बारुद हुँदै नभएको चाहिँ होइन। पृथ्वीनारायण शाहले नै नेपालमा बन्दुक ल्याएका हुन्। उनी राज्याभिषेकपछि बनारस गएर त्यहाँ तीर्थाटन गरिसकेपछि गोला बारुद र बन्दुक किनेर ल्याएका थिए। उनले ती बन्दुक एसेम्बलिङ गर्न 3 मुस्लिम युवालाई लखनऊबाट लिएका थिए। नेपालसँग केही तोपहरू पनि थिए। सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजलाई पराजित गर्दा नेपाली फौजलाई अत्याधुनिक हात हतियार फेला परेको थियो। मकवानपुरमा बङ्गाली मुस्लिम फौजलाई पराजित गर्दा त्यहाँ पनि हात हतियार फेला परेको थियो। त्यति बेला हतियार किन्ने पनि गरिन्थ्यो। विवेक बिन्द्राले नेपालको आर्थिक अवस्था जीर्ण भएकोले अङ्ग्रेजले आँखा नलगाएको बताएका छन्। नेपाल अङ्ग्रेज युद्धको समयमा नेपालको अर्थतन्त्र कस्तो थियो त? नेपाल आर्थिक रूपमा समृद्ध त होइन, तर बिन्द्राले भने जस्तो तन्नम अवश्य थिएन। त्यति बेला आर्थिक उपार्जनको प्रमुख स्रोत कृषि नै हो। यसका साथै लिचिपिकालदेखि नै नेपालको तिब्बतसँग व्यापार भइआएको तथ्य प्रमाणित नै छ। प्राचीन शिलालेखहरूमा भारतीय व्यापारीहरू काठमाडौँ हुँदै तिब्बतसँग व्यापार गर्न जाने गर्थे र त्यसबाट नेपाललाई आर्थिक लाभ हुने गर्थ्यो। यदि नेपाल गरिब भएर अङ्ग्रेजले छाडिदिएको हो भने सिक्किम के धनी थियो त? भुटान धनी थियो त? नेपाललाई अङ्ग्रेजले गर्ने ट्रिट सिक्किमको अथवा भुटानको भन्दा किन भिन्न भयो? आज पनि नेपालको अवस्था सिक्किम र भुटानभन्दा भिन्न किन छ त? अहिले सिक्किम भारतमा विलय भइसकेको छ। भारत संरक्षित राष्ट्रका रूपमा भुटान खुम्चिएको छ। नेपाल मात्र आन्तरिक र बाह्य जीवनमा पूर्ण स्वतन्त्र रहन सफल भएको छ। नेपालको स्वतन्त्रताको कारण यहाँको गरिबी हुन्थ्यो भने यही भौगोलिक क्षेत्रमा रहेका सिक्किम र भुटान पनि आज नेपाल जस्तै स्वतन्त्र हुने थिए। सुगौली सन्धिपछि पनि अङ्ग्रेजले नेपाललाई दपेट्ने प्रयास नगरेको होइन। उनीहरूले नेपाललाई एउटा रजेउटाको हैसियतमा राख्न खोजेका थिए, तर राणा शासकहरूले नेपाल राज्यको सार्वभौम चरित्रलाई जोगाउन सफल भए। चिनमा त्यति बेला बक्सर क्रान्ति भयो। क्रान्तिले गर्दा चिन आफै झमेलामा फस्यो। तिब्बतमा उसको प्रभाव क्षीण भयो। नेपालसँगको उसको सरकार पनि घट्यो। हिमाली क्षेत्रमा चिनको प्रभाव घटेपछि स्वाभाविक रूपमा तिब्बतसम्म ब्रिटिसको प्रभाव बढ्ने नै भयो। त्यस बेला नेपालको अस्तित्व धर्मराउन थालेको थियो। चारैतिर भारतबाट घेरिएको जस्तो अवस्था सिर्जना भयो। त्यस बेला नेपालको विशिष्ट भूराजनीतिले अप्ठ्यारो अवस्थाको सामना गर्नु पर्यो। यसरी अङ्ग्रेजहरूबाट नेपालको सार्वभौम सत्तामा बारम्बार आघात पुर्याउने प्रयास भएको देखिन्छ, तर नेपालको स्वतन्त्रता कसैले चाँदीको किस्तीमा सजाएर दिएको नजराना थिएन। यो यहाँका शासक र जनताले मेहनतपूर्वक हासिल गरेको उपलब्धि थियो। अङ्ग्रेजले नेपाललाई दपेट्दै लगेको बेला पहिलो विश्वयुद्ध सुरु भयो। त्यसलाई चन्द्र शमशेरले कुशलतापूर्वक उपयोग गरेर नेपालको स्वतन्त्र अस्तित्वलाई अक्षुण राखे। उनले युद्धमा नेपाललाई अङ्ग्रेजको पक्षमा उभ्याए, अङ्ग्रेजलाई भरपूर सैन्य सहयोग गरे। त्यसपछि अङ्ग्रेजले नेपालसँग मैत्रीपूर्ण सम्बन्ध राख्दा आपत परेका बेला हाम्रो कल्याण हुने रहेछ भन्ने बोध गर्यो। त्यसपछि कर्जन डक्ट्रिनलाई खुकुलो बनाउँदै सन् 1923 नेपालसँग स्वतन्त्र राष्ट्रको हैसियतले मैत्री सन्धि गर्यो।
त्यस बेला नेपालका राणा शासकहरू यस क्षेत्रका सबैभन्दा शक्तिशाली र चतुर शासकहरूमा पर्थे। अङ्ग्रेजहरूले राणाहरूसँग जोरी खोज्नुभन्दा मिलेर बस्नुमै लाभ देखे। सुगौली सन्धि भएपछि पनि नेपालमा भारतका आर्थिक गतिविधिहरूलाई निषेध गर्ने नीति भीमसेन थापाले लिएका थिए। नेपालमा भारतीय आर्थिक कारोबार बढ्यो भने राजनीतिक प्रभाव बढ्छ र स्वतन्त्रता कम हुँदै जान्छ भन्ने उनको बुझाइ थियो। यही न्यूमा बेलायतका आवासीयसँग उनको मनमुटाव भएको थियो। जङ्गबहादुरले दिएको अभिव्यक्ति विभिन्न पुस्तकमा पढ्न पाइन्छ। उनले बेलायतीहरूसँग भनेका थिए, मैले तिमीहरूको सैन्य सामर्थ्य चिनेको छु तर पनि म तिमीहरूको प्रस्तावमा सहमत हुन सक्दिनँ। यसरी जङ्गबहादुरमा देशको स्वतन्त्रता प्रतिको संवेदनशीलता पाइन्छ। त्यसमा उनको आफ्नो स्वार्थ पनि थियो होला, किनकि नेपालको स्वतन्त्रता गुम्यो भने उनको शासकीय अधिकार पनि गुम्थ्यो। आफ्नो शक्ति र रवाफलाई यथावत राख्न पनि उनले देशको स्वतन्त्रता गुम्न दिएनन्। बङ्गाल, नर्वे, सिक्किमका जस्ता अन्तर्घाती पात्र अङ्ग्रेजले नेपालमा भेटाएनन्। नर्वेका एक पात्रले हिटलरलाई आफ्नै देशमा आक्रमण गर्न लगाएर आफू प्रधानमन्त्री बनाएको इतिहास छ। यस्तो राष्ट्रघाती चरित्र नेपाली भारदारले देखाएनन्। नेपाली भारदारहरूको यस्तो चरित्रलाई फ्रेन्च लेखकहरूले राजनीतिक परिपक्वता भनेका छन्। नेपाल स्वतन्त्र हुनुमा नेपाली शासकहरूको यस्तो स्वभावलाई पनि उनले श्रेय दिएका छन्। भारतबाट अङ्ग्रेज विस्थापित भएपछि पनि नेपालको स्वतन्त्र हैसियतलाई कमजोर बनाउने प्रयास दक्षिणतिरबाट जारी रहेको छ। यो हामीले नाकाबन्दीताका महसुस गर्यौँ। नाकाबन्दीका बेला पनि नेपाली जनता र तत्कालीन सरकारले डटेर सामना गरेकै हुन् र भारतलाई पछि हट्न बाध्य बनाएकै हुन्। भारतीयहरूले नेपालको स्वतन्त्रता बारे प्रश्न उठाइरहँदा भारत अङ्ग्रेजबाट कसरी स्वतन्त्र भयो भन्ने हामीले बुझ्नु राम्रो हुन्छ। भारतीय बापु अथवा महात्मा गान्धीले अङ्ग्रेजहरूलाई लाठीले खेदे भन्ने गर्छन्। यथार्थ चाहिँ के हो भने भारतीयहरूले अङ्ग्रेजलाई खेदेका होइनन्, अङ्ग्रेजहरू आफै भारत छोडेर भागेका हुन्। भारतको स्वतन्त्रताको श्रेय बरु हिटलरलाई दिँदा हुन्छ। उनले दोस्रो विश्वयुद्ध सुरु नगरेका भए भारतबाट अङ्ग्रेजले फिर्ता जानै पर्दैन थियो। दोस्रो विश्वयुद्धमा हिटलरले अङ्ग्रेजको ढाड बाँचिदिएपछि बेलायतको तुजुक समाप्त भयो। त्यसपछि आफ्ना उपनिवेशहरू होल्ड गरिराख्न आर्थिक, सामरिक, राजनीतिक शक्ति उसँग रहेन। त्यसपछि आफूले कब्जा गरेका देशहरूलाई स्वतन्त्रता दिने घोषित नीति लियो। त्यसै नीति अन्तर्गत भारतलाई उनीहरूले मुक्त गरेका हुन्। भारतीयहरू अहिले पनि अङ्ग्रेजतर्फ नतमस्तक हुनुपर्छ, किनभने उनीहरूले नै भारतको एकीकरण गरिदिए र अन्त्यमा छोडेर हिँडे। अङ्ग्रेजले एकीकृत गरिदिएको देश बसेर उनीहरू हामीले अङ्ग्रेजलाई धपायौँ भन्दै गर्व गरिरहेका छन् अनि अङ्ग्रेजको पन्जाबाट आफ्नो स्वतन्त्रता जोगाउने नेपालीलाई गिज्याइरहेका छन्। यसलाई मुगल, पोर्चुगल, डच, फ्रेन्च र बेलायतबाट शासित हुनु परेको भारतीयहरूको इन्फेरिटी कम्प्लेक्सको प्रकट रूप मान्न सकिन्छ। अरू यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।